नमस्कार, यो भिडियो हेरेर बसिरहनु भएको सबै साथीहरूलाई मेरो च्यानल पोल्ट्री नेपाल टिभी सन्तोष अधिकारीमा स्वागत छ। म सन्तोष अधिकारी फेरि आज नयाँ भिडियोको साथ उपस्थित भएको छु। हजुरहरूले यो भिडियो हेर्नुको खास कारण त मैले जो बाहिर थम्बनेल राखेको छु, महिनामा यति कुखुरा पाले यति कमाएँ भनेर यस्तै के राखेको छु र अहिले कुन चाहिँ थम्बनेल छ अब चेन्ज भइरहेको होला र हजुरहरूले त्यही थम्बनेल हेरेर नै क्लिक गर्नुभएको होला, किनकि खासमा मैले यो भिडियोमा हजुरहरूलाई यस्तै थम्बनेल हेरी या यस्तै भिडियो हेरी नै हजुरहरू उत्साहित हुनुहुन्छ। त्यही भएर एउटा म्यासेजको तौरमा मैले बाहिर यो थम्बनेल राखी नै हजुरहरूले यो भिडियो हेर्नको लागि नै उत्साहित गरेको हो र यो भिडियोलाई पुरा हेरिदिनु होला, किनकि यसमा एउटा म्यासेज छ कि कसरी हामी यस्तो भिडियो हेरेर या यस्तो पोस्ट हेरेर हामी उत्साहित भएर व्यवसायतिर लाएर असफल भइरहेको छौँ, त्यसको के कारणहरू छ त्यो विषयमा मैले यो भिडियो बनाएको छु। यो भिडियोलाई पुरा हेरिदिनु होला र मेरो च्यानलको साथ जुडिरहनु भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सनु होला। यसले के हुन्छ कि मैले नयाँ भिडियो अपलोड गरेँ भने त्यसको नोटिफिकेसन हजुरलाई सबैभन्दा पहिला पाइन्छ। र म यो भन्न चाहन्छु कि धेरै जस्तो साथीहरू नयाँ साथीहरूलाई अब यसको बारेमा खासै थाहा हुन्न र भिडियोहरूमा युट्युबहरूमा या फेसबुकहरूमा देख्नुहुन्छ कि महिनामा यति कुखुरा पालेर लाखौँ कमाई करोडौँ कमाई भन्नुहुन्छ। यस्तो केही छैन साथीहरू, किनकि लाखौँ कमाई करोडौँ कमाई भन्ने केही छैन। यो चाहिँ एउटा आफ्नो भिडियो भाइरल गर्न या अन्यथा हो, किनकि आफ्नो या मार्केट बढाउनुको लागि हो। यस्तो केही छैन, यसमा धेरै चुनौतीहरू छ, किनकि लाखौँ करोडौँ कमाई हुने त सबै यसमै लाग्थे। किनकि नयाँ साथीहरूलाई के थाहा हुन्न, कुखुरालाई दाना दियो पानी दियो भने कुखुरा पालिन्छन् र हामीले बजारमा बेच्यो भने यति नाफा आउँछ नि, यस्तो केही छैन। यसको लागि दिनरात एक गरेर मेहनत गर्दा पनि कडी पसिना निकाल्दाखेरि पनि यसको प्रतिफल पाउन एकदम गाह्रो छ, किनकि कुखुरा पालनमा सजिलो छैन नेपालमा। तर म अब नयाँ साथीहरूलाई यो भन्न चाहन्छु कि यस्तो भिडियोहरू हेरेर यस्तो पोस्टहरू हेरेर उत्साहित भएर यस्तो व्यवसायतिर नलाग्नु होला। र व्यवसायमा राम्रो छ नराम्रो पनि छ होइन। अब किनकि हामीले म नगर्नुहोस् भन्ने चाहने भनेर भिडियो बनाएको होइन हजुरहरूलाई, किनकि गर्नुहोस् तर चाहिँ हरेक कुरालाई बुझेर गर्नुहोस्, किनकि यस्तो भिडियोहरू हेरेर यति छ कमाएँ भनेर नलाग्नुहोस्। सबभन्दा पहिला त हजुरलाई थाहा हुनु पऱ्यो कि के कुराको अब हामीले ख्याल राख्नु पऱ्यो। अब कुन ठाउँमा हामीले कुखुरा पाल्दा ठिक हुन्छ, बजारीकरण कस्तो छ, बजारको भाउ कस्तो छ, सबभन्दा पहिला त हामीलाई यो जान्नु पऱ्यो। हजुरले अब लोकल कुखुरा या कुनै अन्य कुखुरा ब्रोइलरको त भाउ माथि तल भइरहन्छ, लेयर्सको पनि अन्डाको भाउ माथि तल भइरहन्छ। अब लोकलको कुरा गरौँ भने लोकलको भाउ चाहिँ अब ठाउँ हेरी अब अलग अलग ठाउँमा अलग अलग रेट छ र हजुरको जुन ठाउँ छ अब त्यो ठाउँमा जुन ठाउँमा हजुरले पालन गर्न एउटा सोच बनाइरहनु भएको छ त्यो ठाउँमा अब कुखुराको रेट कति छ अब होइन, बजारको रेट कति छ त्यो सबभन्दा पहिला त्यो थाहा हुनु पऱ्यो, कति डिमान्ड छ। र अब हजुरहरूले जुन ठाउँमा अब पाल्न गइरहनु भएको छ त्यहाँको वातावरण कस्तो छ, मौसम कस्तो छ होइन, कुखुरा पाल्नलाई छ कि छैन होइन, बजार नजिक छ कि छैन। अब धेरै टाढा बजार या रोडै नपुगेको ठाउँमा हामीले कुखुरा पालेर नि धेरै गाह्रो हुन्छ। र यो सम्पूर्ण अब कुखुरा पालन सम्बन्धी हरेक चिज जो पुरानो किसान साथीहरूसित पनि यसको विषयमा हामीले जानकारी लिन सकिन्छ र भेटनरी यो पशु चिकित्सक डाक्टरहरूसित नि यो विषयमा रोग बिहारी अन्य विषयमा पनि जानकारी लिएर नै हामी योतिर अगाडि बढ्नुपर्छ। अब हचुवातालमा अब कुखुरा हालेर या धेरै जस्तो साथीहरू असफल हुनुको कारण के छ कि कुखुरा पाल्नुहुन्छ तर मान्छे वर्कर राख्नुहुन्छ र उहाँहरूको भरमा गर्नुहुन्छ, किनकि उहाँहरूलाई आफूलाई के थाहा नै हुन्न कसरी के पालिन्छ। सकेसम्म चाहिँ कुखुरा पालन गर्न चाहनुहुन्छ भने आफै पहिला त्यसको बारेमा अनुसन्धान गर्नुहोस्, आफै कुखुरा पाल्नुहोस्, के कसो छ राम्रो छ कसरी यसलाई हुर्काउनुपर्छ। एक दिनबाट लिएर अब लोकल कुखुराको 1 महिनादेखि 1 दिनबाट लिएर अब 5 महिनासम्म त्यसलाई पाल्नुपर्छ। त्यसको बिचमा हामीले के गर्नुपर्छ त्यसको बारेमा आफै बुझ्नुहोस्, आफै गर्नुहोस्। त्यसपछि अब बजारीकरण गर्दाखेरि पनि आफै बजारतिर बजारको मार्केट बुझ्नुहोस् र त्यसलाई बेच्ने एउटा वातावरण मिलाउनुहोस्। अब धेरै साथीहरू अर्को विषयमा पनि केही फिल्म किन असफल हुनुभएको छ कि कुखुरा पाल्नुहुन्छ राम्रो हुन्छ, कुखुरा पाल्ने सम्पूर्ण ज्ञान हुन्छ उहाँहरूसित, कुखुरा राम्रै बनाउनुहुन्छ। अब बेच्ने बेला के समस्या आउँछ उहाँहरूलाई बजारको थाहा हुन्न, अब कहाँ बेच्ने भन्ने थाहा हुन्न, जसको कारणले अब बेच्न सक्नुहुन्न र दाना खुवाइदिएको कुखुरालाई राख्दा त्यसमा पनि अब असफल भएको देखिरहनु भएको छ। अब कुखुरा पालिरहनु गइरहेको छ भने बजारको पनि उति नै हामीले बजारतिर पनि उति नै धाउनुपर्छ, किनकि अब लोकल कुखुरालाई सबभन्दा ठुलो समस्या उत्पादनभन्दा नि बजारीकरणको हो। बजारमा हामीले बेच्न नसक्यौँ भने पनि हामी असफलै भइन्छ। र एउटा अहिले यो बिचौलिया भन्ने हजुरले सुन्नुभएको होला, जो हाम्रो बिचमा बसी हामीलाई किसानहरूलाई कसरी पेल्ने, कसरी यिनीहरूको उत्पादनलाई हामीले
यिनीहरूसित कम रेटमा लिएर हामीले कसरी आफ्नो पेट भर्ने भन्ने एउटा षड्यन्त्र छ, त्योसित पनि बच्नु होला। चल्ला किन्नबाट लिएर कुखुरा बेच्नेसम्म सतर्क रहनु होला, किनकि चल्ला किन्नेबाट लिएर हामीले यो उत्पादन बेच्दाखेरिसम्म दानाबाट लिएर हरेक कुरामा हामीलाई पेल्ने र हामीसित थुतेर खाने वातावरण छ उहाँहरूको। योबाट एकदम तर्क रहनु होला, किनकि अब कुनै साथीहरूले अब कुखुरा पाल्न चाहनुहुन्छ भने अब कोही दाना डिलरहरूले कुखुरा पाल्नु हामी उठाइन्छ भन्छन्, त्यस्तोमा पनि नलाग्नु होला। र आफै पहिला हरेक चिजलाई आफै बुझ्नुहोस् के कसो छ होइन, हामीले पाल्दा ठिक हुन्छ कि हुन्न भन्ने पनि हजुरहरूलाई थाहा भए मात्रै यो क्षेत्रमा लाग्नु होला। र अरू केही जानकारी चाहिएको छ भने पनि म हजुरको सहयोग गर्न छु। भिडियोको तल मैले नम्बर राखेको छु, यो कुखुरा पालन सम्बन्धी म हजुरहरूलाई जो आफ्नो अनुभव छ हजुरहरूमा सेयर गर्छु। र यो मेरो एउटा मेसेज किन थियो कि धेरै साथीहरूले मलाई फोन गरेर भनिरहनेको चाहिँ हामी कुखुरा पाल्यौँ, बेच्नै सके छैनौँ, र या चल्ला अर्डर गऱ्यौँ, चल्ला जहाँबाट अर्डर गरेका थियौँ त्यहाँ पैसा हामीले पठायौँ तर फोन रिसिभै गर्दैनौँ, फोन स्विच अफ गरेछन्, हाम्रो पैसा डुब्यो, हामीले चल्ला नै पाएनौँ। या धेरै जस्तो साथीहरूको अर्को गुनासो छ भने हामीले चल्ला अर्डर गऱ्यौँ, प्योर लोकल अर्डर गरेको अर्कै चल्ला पठाइदिएछन्, अहिले हामीले 3-4 महिना भयो पालेको, त्यसपछि अहिले गएर थाहा लाग्यो जसको मूल्य हाम्रो ठाउँमा छँदै छैन, कुखुरा नै किन्न मान्दैनन् भन्ने त्यस्तो अवस्था आइरहेको छ। त्यस्तो अवस्थामा चाहिँ आफूले राम्रो गर्दा पनि, आफूले मेहनत गर्दाखेरि पनि त्यो अरूले गर्दाखेरि हामी एउटा घाटामा या असफल भइरहेको छौँ, त्यसबाट पनि हामीले बच्नुपर्छ। र अब अरू म केही भन्न चाहदिनँ, मेरो भिडियो यति नै थियो कि कसरी हामी अब असफल हुनुबाट बच्ने। र चल्ला किन्नुभन्दा पहिला चाहिँ जहाँबाट हजुरले चल्ला लिइरहनु भएको छ या जोसित अब फोन कन्ट्याक्टमा या मगाइरहनु भएको छ, सबभन्दा पहिला त उहाँहरूको भिजिट गर्नुहोस्, जहाँबाट चल्ला उहाँहरूले पठाउनुहुन्छ फर्म भिजिट गर्नुहोस्। उहाँको एउटा केही न केही अब के छ उहाँहरूको एउटा स्थायी रूपमा उहाँहरूले कहाँ गरिरहनु भएको छ उत्पादन, त्यो ठाउँमा जानुहोस् र हजुर पहिलो भिजिट गर्नुहोस् उहाँहरूको ठाउँ, र ढुक्क तरिकाले उहाँहरूसित फेरि व्यवहार गर्ने एउटा वातावरण मिलाउनुहोस्। र किनकि धेरै जस्तो साथीहरूले फोनको भरमा चल्ला अर्डर गर्नुभएको छ र चल्ला नपुगेको अवस्था छ, मैले भनिरहेँ। त्यस्तो अवस्था हजुरहरूलाई पनि नआओस् भनेर म हजुरलाई यो जानकारी दिँदैछु। र हजुरले पहिला भिजिट गर्नुहोस् होइन, भिजिट गरेपछि उहाँहरूसित पनि हजुरले केही जानकारी लिन सक्नुहुन्छ, किनकि धेरै जस्तो साथीहरूले पुरानै पहिले धेरै वर्षदेखि नै गरिआउनु भएको छ र उहाँहरूलाई धेरै वर्षको अनुभवको जानकारी हुन्छ। र उहाँहरूसित भिजिट गर्नुहोस्, त्यस्तो फोनको भरमा चल्ला अर्डर गर्ने नगर्नुहोस्, किनकि एकपल्ट भिजिट गरिभएपछि हजुरहरूलाई सधैँको लागि एउटा व्यापार गर्ने वातावरण हुन्छ, हजुर पछि पनि ढुक्क तरिकाले उहाँहरूसित व्यवहार गर्न सक्नुहुन्छ। र त्यो एउटा वातावरण बनाउनुहोस् होइन, कसैको कुरामा आएर कसैको यसो यति कमाइ छ उति कमाइ छ भनेर नलाग्नु होला, कि धेरै जस्तो साथीहरू विदेशमा बस्नुभएको छ, विदेशमा बसेर यस्तो भिडियो हेर्नुहुन्छ र लाखौँ करोडौँ कमाइ हुनुहुन्छ, उहाँहरू पनि हो हामी आफ्नो देशमै गएर यस्तो कमाउन सकिन्छ, विदेशमा किन यस्तो अर्काको किन काम गर्ने भन्ने एउटा सोचले नेपाल फर्किन्छ। नेपाल आउँदाखेरि त्यस्तो सबै विदेशमा दुःखले कमाएको पैसा नेपालमै लगानी लगाइदिन्छ, पछि गएर सबै चुल्लुममा डुबेको अवस्था छ। अहिले हजुरहरूले नै हेरिरहनु भयो, किसानमा केही छैन भन्ने अहिले हरेक चिजमा बिचौलियाले खाइरहेका छन्, यसबाट बच्नुहोस् होला। यो अरूको लगाइमा आएर यति कमाइ छ भनेर नलाग्नुहोस् होला। र अब हजुरहरूलाई अब कुखुरा पालन सम्बन्धी अरू केही जानकारी चाहिएको छ भने मैले भिडियोको तल नम्बर छोडेको छु, यो कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी हामीले हजुरलाई दिन सकिन्छ। र हजुरहरूलाई अब कुनै पनि ठाउँमा नेपालभरिमा कुखुराको चल्लाहरू पनि हामीले उपलब्ध गराएका छौँ होइन, भरपर्दो हो। हजुर हाम्रो फर्म भिजिट गर्न सक्नुहुन्छ, हेज भिजिट गर्न सक्नुहुन्छ, र भरपर्दो तरिकाले हामीसित हजुरहरूले एउटा व्यापार गर्न सक्नुहुन्छ।